नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन जारी छ। लकडाउन जारी भए पनि पछिल्लो समय उपत्यकामा सवारी चाप बढेको छ। गत चैत 11 गतेदेखि जारी गरिएको लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। त्यसैले मानिसहरू लकडाउनको प्रभाव नगरी काममा निस्किँदा उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको चाप बढ्दै गएको छ। त्यस्तै सरकारले लकडाउन खुकुलो बनाउने तयारी गरेको छ। कोरोना रोकथाम तथा उच्च स्तरीय समन्वयन समितिले लकडाउन खुकुलो बनाउने विषयमा मस्यौदा तयार पारेको छ। मस्यौदा अनुसार हालसम्म 100 भन्दा कम संक्रमण देखेको जिल्लाभित्र यातायात सुचारू गर्ने तयारी भएको छ। नेपालमा आइतबार थप 213 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3448 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म प्रदेश नम्बर 1 मा 359 जना, प्रदेश नम्बर 2 मा 1161 जना, बागमती प्रदेशमा 92 जना, गण्डकी प्रदेशमा 111 जना, प्रदेश 5 मा 1081 जना, कर्णाली प्रदेशमा 633 जना र सुदूरपश्चिम प्रदेशमा 111 जना संक्रमित छन्। अहिलेसम्म 7 प्रदेशका 71 जिल्लामा संक्रमण फैलिएको छ भने आइतबारसम्म 467 जना उपचारपछि निको भएर घर फर्किसकेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जानकारी दिनुभयो। गाउँपालिकामा रहेका क्वारेन्टिनहरूमा रहेका 18 जना व्यक्तिहरू 17 देखि 45 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ, उहाँ मेलम्ची रिजनल क्वारेन्टिनमा रहेका 20 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी उदयपुर बेलका रामपुरमा रहेको क्वारेन्टिनमा रहेका 3 जना व्यक्तिहरू हुनुहुन्छ, जो 35 वर्षीय 1 जना महिला र 27 र 35 वर्षीय 2 जना पुरुषहरू हुनुहुन्छ। यसरी आज देखिएका 213 नयाँ संक्रमित सहित देशभरको हालसम्मको कुल संक्रमित संख्या 3448 पुगेको छ, जसमध्ये पुरुषहरू 3212 र महिलाहरू 236 जना हुनुहुन्छ। संक्रमितहरूको हालसम्मको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 12 जिल्ला समितिका छन्, 259 जना हुनुहुन्छ संक्रमितहरू हालसम्म। प्रदेश नम्बर 2 का सबै 8 जिल्ला समितिका छन्, 1161 जना पुग्नु भएको छ प्रदेश नम्बर 2 मा। त्यसैगरी बागमतीका 12 जिल्लामा 92 जना, त्यसैगरी गण्डकीका 9 जिल्लामा 111 जना, प्रदेश नम्बर 5 का सबै 12 जिल्लामा रोल्पा थप भएसँगै सबै जिल्ला पुगेको छ, 1081 जना हुनुहुन्छ। त्यसैगरी कर्णालीका 9 जिल्लामा 633 जना, सुदूरपश्चिमका पनि सबै जिल्ला समितिका छन् 9 जिल्ला, 111 जना हुनुहुन्छ। यसरी कुल 3448 जना संक्रमित देशभर हुनुहुन्छ र जिल्ला 71 पुगेको छ। सांसद चन्दा चौधरीले सदनमा हिन्दी भाषामा बोलेको आधारमा भारतीय चेली भनेर गरिएको टिप्पणीप्रति आपत्ति प्रकट गर्दै संसद नेवावलीमा नै आफूलाई सहज हुने भाषामा सदनमा बोल्न पाउने व्यवस्था रहेको बताउनु भएको थियो। मैं आपसे आग्रह करना चाहती हूँ कि 19 गते के एक माननीय जी ने जो विषय वस्तु आपत्तिजनक कुछ शब्द रखी, उसको मान्य सदस्य त्यो विषयमा मैले रुलिङ गरिसकेको छु। के रुलिङ गरेको छु भने त्यो विषयमा सबै विवरण म लिएर त्यसमा कार्यव्यवस्था परामर्श समितिमा छलफल गर्छु। त्यो विषयमा तपाईं नजानु होला। ठीक है सम्मानीय सभामुख महोदय, त्यो विषयमा मैले रुलिङ गरिसकेको छु। म सबै विवरण लिएर छानबिन गर्छु, कार्यव्यवस्था परामर्श समितिमा राख्छु। त्यो विषयमा तपाईं प्रवेश नगर्नु होला। सत्तारूढ नेकपाका स्थायी समिति सदस्य एवं सांसद भीम रावले सरकारले ल्याएको बजेट संविधानको लक्ष्य र नेकपाको नीति विपरीत रहेको बताउनु भएको छ। आइतबार विभिन्न मन्त्रालयमाथि विनियोजित बजेटमाथि प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै रावलले बजेटले संविधान र सत्तारूढ नेकपाले चुनावका क्रममा गरेका प्रतिबद्धता समेट्न नसकेको बताउनु भएको हो। समाजवादमा जाने संविधानको बाटोमा जानुपर्नेमा बजेटले नवउद्धारवादमा जान खोजेको हो कि भन्ने देखाएको भन्दै उहाँले बजेटमा शिक्षा, स्वास्थ्य, ऊर्जा, समाज कल्याणका क्षेत्रमा बजेटमा लिएका नीतिले सही दिशा नलिएको बताउनुभयो। राहुलले एमसीसीका योजना
बजेटमा राखेकोमा पनि आपत्ति जनाउँदै रूपमा जनता राजनीतिक दलका नेता र बुद्धिजीवीबाट आलोचित एमसीसीको सम्झौता संसदबाट अनुमोदन नहुँदै बजेटमा समावेश गर्ने जस्तो गैर जिम्मेवार कार्य गरिएको जिकिर गर्नुभयो। नेपालको संविधानमा राज्यका नीतिहरू उल्लेखित राष्ट्रिय सुरक्षा प्रणालीको विकास तथा राष्ट्रिय सुरक्षा नीतिका आधारमा सुरक्षा विषयलाई सबल तुल्याउने कुनै कार्यक्रम मैले देखिनँ। सीमा प्रशासन कार्यालय अन्तर्गत नागरिकता र राहदानी वितरण कार्यक्रमका लागि भनेर जम्मा 2,62,00,000 मात्र छुट्याइएको छ। नेपालको लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्ता लगायतका भारतबाट अतिक्रमित भूभागमा सडक लगायतका पूर्वाधार निर्माण र स्थानीय जनताका लागि सेवा सुविधाको कार्यक्रम बजेटमा नआउनु यसलाई विडम्बना नै मान्नुपर्छ। देशको चिरकालीन अस्तित्वसँग गाँसिएको र संविधान बमोजिम तुरन्त गर्नुपर्ने नागरिकता सम्बन्धी ऐनको सम्बन्धमा यसमा बजेटमा कुनै पनि चर्चा नगरिनु यो पनि विस्मयकारी छ। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सामाजिक आर्थिक रूपान्तरणको आत्मनिर्भर अर्थतन्त्रको विकास र समग्रमा समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक क्रान्तिको नीति अवलम्बन गरिएको पाइएन। बरु विकासका दृष्टिले पछि परेका क्षेत्रलाई अगाडि बढाउँदै सन्तुलित विकास गर्ने गरी बजेट आउनुपर्ने तर्फ त्यति ध्यान नगएको जस्तो आभास हुन्छ। काठमाडौँ उपत्यकाभित्र विद्युतीय सवारी साधन मात्र उपयोग गर्ने कार्ययोजना बनाई लागू गरिनेछ भन्ने सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीको निर्वाचनको घोषणापत्रमा स्पष्ट रूपमा उल्लेख छ। तर त्यसको विरुद्ध विद्युतीय गाडी आयात गर्ने कुरालाई निरुत्साहित किन गरियो यसलाई पनि नेपाली जनताले बुझ्न चाहेका छन्। विदेशी सहायतामाथिको निर्भरता क्रमशः हटाउँदै लगिने र विदेशी सहायता नचाहिने गरी अर्थतन्त्रको विकास गरिने घोषणापत्रको नीति अवलम्बन गरेको मैले चाहिँ राम्ररी हेर्दा त्यति भेटिनँ। भाइ हाम्रो नेपालको संविधानको समाजवाद उन्मुख हाम्रो नीति र त्यसमा लोक कल्याणकारी राज्यका सिद्धान्तहरू स्वयं यो सरकार सञ्चालन गर्ने नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका चुनावी घोषणापत्रमा आधारित भएर अगाडि बढ्नेछ भन्ने कुरा मैले कता पढेको थिएँ। तर मैले केही उदाहरणहरू त्यो नीतिको विपरीत मैले पाएँ। तर ईश्वरको नाममा शपथ नखाने मन्त्रीहरू, क्वारेन्टाइनमा बसेका, आइसोलेसनमा बसेका, हस्टेलमा बसेका कोरोनाका सङ्क्रमित बिरामी र नन सङ्क्रमित बिरामीहरूलाई कसम खुवाएर घर पठाइरहनु भएको छ। घरबाट बाहिर ननिक्लिनु, घरमा चाहिँ बालबच्चालाई नभेट्नु, वृद्धावृद्धिलाई नभेट्नु, छिमेकीलाई नभेट्नु, सोसल डिस्टेन्समा बस्नु भनेर शपथ खुवाएर पठाइरहनु भएको समाचार आइरहेको छ। यसमा घोर आपत्ति छ। त्यही सरकारले चाहे कोरोना व्यवस्थापन गर्ने क्रममा होस्, चाहे बाढी पहिरो व्यवस्थापन गर्ने क्रममा होस्, चाहे प्रशासन सञ्चालन गर्ने क्रममा होस्, पूर्ण रूपमा यो सरकार असफल भएको छ। प्रधानमन्त्रीजी असफल हुनुभएको छ। सत्तासीन पार्टीले असफल नबनोस्। त्यही असफल सरकारलाई कतिसम्म बोक्ने, असफल प्रधानमन्त्रीलाई कतिसम्म बोक्ने मान्य सत्तासीन पार्टी गम्भीर बनाओस् र यो असफलतालाई अविलम्ब यसलाई चाहिँ असफलतालाई बदल्नको लागि तपाईँहरू तयार हुनुहोस्। मुलुक असफल हुन सक्दैन। सरकार असफल होला, प्रधानमन्त्री असफल होला, मुलुक असफल हुनु हुँदैन। त्यही तपाईँले गम्भीर बनेर सत्तासीन पार्टीले गम्भीर निर्णय गरोस्। सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री श्री ईश्वर पोखरेललाई प्रमुख प्रतिपक्ष काङ्ग्रेसले विद्युतीय सवारीका कर लगाएको भन्दा कडा आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकले सुरुमै काङ्ग्रेस सांसद देवेन्द्र राज कँडेलले विद्युतीय सवारीमा कर बढाएको पेट्रोलियम पदार्थको खरिदमा अरबौं रकम भारततिर जाने बताउनुभयो। सरकारको विद्युतीय सवारीमा कर बढाउने निर्णय जनताप्रति जवाफदेही नरहेको र भोटको लागि भाषणको राजनीति बेइमानी गरेको देखिएको उहाँले बताउनुभयो। विद्युतीय सवारीमा कर बढाएर विदेशी मुद्रा बाहिरिन नदिने भन्दै प्रधानमन्त्री युवराज खतिवडाको दाबी पनि झुटो भएको उहाँले दाबी गर्नुभयो। सांसद कँडेलले सरकारले उच्च तहबाट विद्युतीय सवारीमा कर बढ्ने सूचना चुहाएर भन्सारबाट बजेट प्रस्तुत हुनु केही दिन अघि मात्रै रातारात 120 विद्युतीय सवारी पैठारी गरियो। सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री र प्रदेश 3 को सरकार समेतको विद्युतीय सवारीप्रति देखाएको प्रतिबद्धता डाक्टर मन्त्रीले यो नेपाल सरकार जनताको सरकार नभई यो डाक्टरको सरकार नै भनी आफ्नो नेताहरूको बोल्ती बन्द गरिदिएको तापनि कुनै पनि हालतमा विद्युतीय सवारीमा गरिएको भन्सार वृद्धि अवलम्ब फिर्ता लिनुपर्छ। सम्मानित सभामुखज्यू, म अन्तमा फेरि दोहोऱ्याउन चाहन्छु, जुन किसिमको नीति अवलम्बन गरियो, जुन किसिमले अहिले विद्युतीय गाडीहरू चाहे प्लग इन हाइब्रिड होस् चाहे विद्युतीय सवारी होस्, जसरी यसमा चाहिने कर वृद्धि गरिएछ, यसले गर्दाखेरि ठुलो रकम
भारततिर जाने कल्पना गर्नुहोस्। भोलिको दिनमा डिजल मट्टीतेल या पेट्रोल भारतले पैठारी बन्द गरिदिएको खण्डमा हाम्रा सारा उद्योगहरू सवारी साधनहरू ठप हुन्छन्। त्यसकारण हामी आफ्नै खुट्टामा उभिनलाई हाम्रै जलबाट उत्पादित विद्युतबाट चल्ने विद्युतीय गाडीलाई यदि प्रमोट गरिएन भने हाम्रो लागि भविष्यमा दुर्भाग्य हुन्छ र हामी पोल्युसन आज आज चकलेटमा 10% छुट गरेर विदेशबाट 5 अरबको चकलेट ल्याइन्छ र 10% डिस्काउन्ट गरेर त्यसमा चाहिँ भन्सार घटाएर 50 करोडको घाटा गराइन्छ। त्यसकारण चाहिँ मेरो आग्रह के छ भने आज विद्युतीय आधारित स्रोत साधनलाई बढावा दिउँ। बैठकमा अर्को काङ्ग्रेसका सांसद प्रकाशमान सिंहले कोरोना महामारीमा सेना परिचालन गर्ने सरकारको निर्णयको विरोध गर्नुभयो। गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन समितिले स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागले कोरोना महामारीमा काम गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले सरकार राजनीति आर्थिक र कूटनीतिक रूपमा असफल भइरहेको तर्क गर्नुभयो। विपद व्यवस्थापन यो चाहिँ जुन गर्नुको लागि सेना परिचालन गर्न सकिने छ भनेर चाहिँ भनिएको छ, तर गर्न सकिनेछ भन्दैमा सरकारले गर्नुपर्ने काम, सिभिलियन गभर्मेन्टले गर्नुपर्ने काम, यो गृह मन्त्रालय अन्तर्गत भएको चाहिँ जुन विपद व्यवस्थापन समिति छ, प्रधानमन्त्री को चाहिँ नेतृत्वमै भएको चाहिँ जुन व्यवस्थापन समितिको चाहिँ जुन छ, यी सबै निकायहरूलाई चाहिँ एकातिर पन्छाएर आफूले चाहिँ एउटा चाहिँ सिभिलियन गभर्मेन्टले एउटा चाहिँ नागरिक सरकारले गर्नुपर्ने काम यो चाहिँ सेनालाई चाहिँ दिने जुन प्रवृत्ति छ यो चाहिँ बिल्कुलै यो चाहिँ ठिक नभएको र यो संविधानको भावना र मर्म विपरीत यो चाहिँ काम चाहिँ यो सरकारले चाहिँ गरिरहेको कारणले गर्दाखेरि यो सरकार यो चाहिँ राजनीतिक दृष्टिकोणबाट पनि, आर्थिक दृष्टिकोणबाट पनि, कूटनीतिक दृष्टिकोणबाट पनि, परराष्ट्रको दृष्टिकोणबाट पनि यो सरकार चाहिँ बिल्कुल विफल भइसकेको र नेतृत्व चाहिँ असफल भएको कुरा उहाँहरूको चाहिँ यो वर्षको चाहिँ गतिविधिबाट चाहिँ देखाएको छ। काङ्ग्रेसका सांसद गगन कुमार थापाले शिक्षा मन्त्रालयको आगामी वर्षको बजेट र कार्यक्रमले शिक्षा क्षेत्रलाई र सांसदहरूलाई निराश बनाएको धारणा राख्नुभयो। शिक्षा मन्त्रालयको बजेट र कार्यक्रमले संसदमा छलफलका लागि समय पाउने हैसियत नराख्ने उहाँको तर्क छ। थापाले राष्ट्रपतिलाई श्री 6 बनाउने रहर किन पलायो भन्दै प्रश्न समेत गर्नुभयो। खर्च कटौतीको प्रस्तावमा धेरै बोल्ने मन पनि छैन, किनभने मान्य मन्त्रीज्यू आफै गनगन गर्दै हिँड्नु भएको छ अर्थमन्त्रीजीले मेरो कुरा सुनिदिनु भएन भनेर। हामीले मान्य मन्त्रीजीलाई भनेर के अर्थ, उहाँ आफै दुखी हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ। तर अर्थमन्त्रीजीले श्रेष्ठता देखाउनु भयो, मलाई हेप्नु भयो भनेर भन्दै गर्दा सम्माननीय सभामुख महोदय मलाई के सोध्न मन लागेको छ भने मान्य शिक्षा मन्त्रीजीलाई सम्माननीय राष्ट्रपतिलाई श्री 6 बनाउने रहर चाहिँ किन पलायो? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राजाले जो बक्सिस मारेको जस्तो राष्ट्रपतिले खुट्टा टेकेको ठाउँमा मन लाग्दै गर्दा पैसा दिन पाउने कार्यक्रम संहिता विरोधी छ, संविधान विरोधी छ, व्यवस्था विरोधी छ। यस्तो कार्यक्रममा गएको वर्ष 5 अरब छुट्याएको ठाउँमा यो वर्ष बढाएर 6 अरब बनाउने। अनि यो कार्यक्रम बनाउँदै गर्दा अहिले पछाडि भन्नु होला हाम्रो कार्यविधि हामीले पनि पढेका छौँ, कसरी बाँडिन्छ हामीलाई पनि थाहा छ। तर यो कार्यक्रम बनाउँदै गर्दा अलिकति याद आएन त्यो इडिसिडीमा बसेका सहजकर्ता, तलब नपाएर बसेका ती विद्यालयका कर्मचारीहरूको याद आएन, वा विश्वविद्यालयका आंशिक प्राध्यापक भोकै बसिरहेको याद आएन। 7000 विद्यालयमा 700 विद्यालयमा मात्र शिक्षकको दरबन्दी पुगेको छ। 57,000 शिक्षक शिक्षा मन्त्रालयको अध्ययनले भन्छ। तिनको बारेमा काम नगर्ने, तर एकजना शिक्षक राख्न नसकेको शिक्षक स्वयंसेवक कार्यक्रममा 1 अरब 50 करोडबाट बढाएर 2 अरब 23 करोड बनाउने। 2 अरब छात्रवृत्तिलाई के लक्ष्य हामीले प्राप्त गऱ्यौँ र यो पटक 3 अरबलाई घटाएर हामीले 2 अरब बनायौँ। सबैभन्दा उद्वेग लाग्दो कुरा सम्माननीय सभामुख महोदय, बजेट हेर्दै गर्दा के लाग्छ भने शिक्षा मन्त्रालयलाई 90 लाख विद्यार्थीहरू विद्यालय गइरहेका छैन भन्ने कुरा थाहा छैन, अत्तो छैन। हामीले सुन्यौँ बाहिरबाट कि शिक्षा मन्त्रालयले अहिले एउटा सिकाइ तथा सहजीकरण गर्ने मापदण्ड बनाएको छ, बजेटले चिन्दैन। अनि एउटा ग्लोबल पार्टनरसिप फर एजुकेसन भन्ने छ, त्यसले केही पैसा दिएला भनेर कटौरो थापेर मागेर 90 लाख विद्यार्थीको यो वर्ष चल्छ। सम्माननीय सभामुख महोदय, एसई खारेज गरौँ, केही बोल्ड डिसिजन गरौँ र यो वर्षभरिको विद्यार्थीको व्यवस्थापन गरौँ भनेर लगातार मन्त्रीजीलाई भन्दै गर्दा यही हो बजेट, यही हो कार्यक्रम। त्यसैले यसले हामीलाई थप निराश बनाएको छ। कोरोना भाइरसको जोखिमबाट नागरिकलाई बचाउनका लागि क्वारेन्टाइन व्यवस्थित रूपमा सञ्चालन गर्न सांसदहरूले सरकारको ध्यानकर्षण गराएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकको विशेष समयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका
खिललाल भट्टराईले क्वारेन्टाइन व्यवस्थित हुन नसकेको हुँदा त्यसतर्फ सरकारको ध्यानकर्षण गराउनुभयो। उहाँले गर्मीको मौसम भएको हुँदा तराईमा झुलको व्यवस्था गर्न पनि माग गर्नुभयो। क्वारेन्टाइनलाई नै आइसोलेसन वार्ड बनाउनु पर्ने अवस्थामा उपचारलाई अझ ध्यान दिएर भेन्टिलेटर बढाउनु जरुरी रहेको उहाँको भनाइ छ। नेपालकै चक्रप्रसाद स्नेहीले सुदूरपश्चिममा आरडिटी गर्दा 500-600 जनामा कोरोना फैलिएको बुझिएको जनाउँदै डडेलधुरा जिल्लामा भेन्टिलेटरको व्यवस्था गर्न र आरडिटीमा विश्वसनीयता नदेखेकोले पिसिआरलाई बढाउन सरकारको ध्यानकर्षण गराउनुभयो। नेपाली काङ्ग्रेसका रमेश जङ्गरायमाझीले क्वारेन्टाइन गाई गोठ जस्तो भएको तथा मानिस दिनभरि क्वारेन्टाइनमा बसेर राति घरमा बस्ने गरेको देखेको हुँदा त्यसतर्फ सरकारको ध्यानकर्षण गराउनुभयो। र अर्को क्वारेन्टाइनहरू, हाम्रा क्वारेन्टाइनहरू व्यवस्थित हुन सकेनन्। क्वारेन्टाइनहरू खास गरी जहाँ बढी सङ्क्रमण छ त्यस्ता ठाउँका क्वारेन्टाइनहरू धेरै नै व्यवस्थित हुनुपर्थ्यो, तर त्यहाँ धेरै नै अव्यवस्थित भइराखेको स्थिति चाहिँ मिडियामा पनि आइराखेको छ, माननीयज्यूहरूले पनि उठाइराख्नु भएको छ। त्यस्ता ठाउँहरूलाई हामीले धेरै व्यवस्थित गर्नु पर्यो। र मलाई एउटा अनुभव के छ भन्दाखेरि यदि तल्लो निकायहरूबाट खास गरी स्थानीय तहहरूबाट सङ्घ संस्थाहरूबाट हामीले व्यवस्थित रूपमा क्वारेन्टाइनलाई राम्रो बनाउन सक्दैनौँ भने नेपाल आर्मीले लुम्बिनीमा विदिन 1 मन्थ 1 महिनाभित्र 3000 अट्ने त्यो एउटा ठुलो सभा हल चाहिँ 1 महिनाभित्र उसले बनाउन सकेको थियो। 2 वर्ष अगाडि बनाएको त्यो सभा हल अहिले पनि त्यो अस्थायी सभा हल हो, तर अहिले पनि त्यो चाहिँ काम लाग्ने छ, त्यो चाहिँ युजमा आइराखेको स्थिति छ। त्यस्तै हामीले यो एउटा विपदको परिस्थिति हो, विशेष परिस्थिति पनि हो। हामीले सुरक्षा अङ्गहरूलाई परिचालन गरेन भने नेपाली सेनाहरूलाई परिचालन गरेर भए पनि क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्नुपर्छ कि त्यसतर्फ पनि सरकारको ध्यान जाओस्। सम्म विदेशबाट क्वारेन्टाइनमा आएर बस्नेहरूको सङ्ख्या 66,000 पुगेको छ। 66,000 जन त्यहाँको सङ्ख्या पुगेको छ भने पिसिआर टेस्टबाट प्रमाणित भएका 109 जना भइसकेका छन् र मृत्युको सङ्ख्या 2 पुगेको छ। मैले जो आरडिटीबाट परीक्षण गर्दाखेरि 500-600 सम्मको पोजिटिभ देखिएको तथ्य आएको छ। यो यति ठुलो जनसङ्ख्या जहाँ 50-60 लाख जनसङ्ख्या छ, जहाँ 70 को सेरोफेरोमा क्वारेन्टाइनमा मान्छेहरू बसिसकेका छन्, त्यो प्रदेशमा एउटा मात्र चेक जाँच गर्ने एउटा मात्र भेन्टिलेटर छ, त्यो पनि कैलाली जिल्लामा छ। पहाडका 7 वटा जिल्लाहरू तडफिएर बसेका छन्। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, म संयोजकको ध्यान आकर्षण गर्न चाहन्छु कि डडेलधुरा जिल्ला पहाडी 7 वटा जिल्लाको केन्द्रमा रहने डडेलधुरा जिल्लामा भेन्टिलेटरको व्यवस्था गरियो। 95 मार्क्स छैन, केही छैन, न स्वास्थ्य कर्मीहरू उपचार गर्न गइरहेको अवस्था छ। कोरोनाबाट प्रभावित भएर बनाएको क्वारेन्टाइनहरू यस्तो छ कि गाईलाई गोठमा राख्ने जस्तो क्वारेन्टाइनमा राखिएको छ। अनि मान्छे दिनभरि बस्छ, रात परेपछि घरमा गएर सुत्छ। अनि कसरी आइसोलेसन हुन्छ? आइसोलेसनको उसको उपचार कसरी हुन्छ? तपाईँको 7 दिन 8 दिनसम्म यो अगाडि पनि मैले सदनमा कुरा उठाएँ। 7 दिन 8 दिनसम्म पनि पिसिआर चेक गरेको रिपोर्ट आउँदैन। अनि 4 दिन पछाडि त्यो मान्छेलाई फेरि सर्न सक्छ, फेरि त्यसको पिसिआर टेस्ट गर्ने। हामीले अहिलेसम्म कति मान्छेको पिसिआर टेस्ट गर्यौँ? त्यसकारण सरकारले यसलाई एकदम सामान्य रूपमा लिएको छ। आज 68 वटा जिल्लामा फैलिसक्यो, 77 वटा जिल्लामध्ये 68 वटा जिल्लाका नागरिकहरू यसको आक्रमणमा परिसके र पनि अहिले पनि सरकारले यसलाई सामान्य रूपमा सामान्य हिसाबको रूपमा लिएको छ। त्यसकारण पनि सम्माननीय अध्यक्षज्यू, यो गतिविधिले स्वास्थ्यमा हामीले जुन सुधार गर्यौँ, स्वास्थ्यको पूर्वाधारहरू जुन बनाउनु खोजेको त्यो बन्न सक्दैन। काङ्ग्रेसकै तारादेवी भट्टले सुदूरपश्चिममा कोरोना भाइरसको जोखिम बढ्दै गएको हुँदा क्वारेन्टाइनलाई व्यवस्थित गरी पिसिआर परीक्षणको दायरा बढाउनु पर्ने सरकारको ध्यानकर्षण गराउनुभयो। राष्ट्रिय जनता पार्टीका मृगेन्द्र कुमार सिंह यादवले कोरोनाबाट जनतालाई बचाउनका लागि पिसिआर परीक्षणलाई बढाउन र क्वारेन्टाइन व्यवस्थित गर्न माग गर्नुभयो। पहिलो संशोधन विधेयक 2075 सर्वसम्मतिले पारित गरेको छ। तथ्याङ्क विधेयक 2076 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रत्यायन एक्रिडिटेसन विधेयक 2076 माथि विचार गरियोस् भनी राखेको प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत भएको छ। बैठकमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन 2075-2076 तथा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेधी गुरुङले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त व्यू विजन दोस्रो संशोधन विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 27 गते बिहान 11 बजे बस्नेछ। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसाललाई तथ्याङ्क विधेयक 2076लाई दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले तथ्याङ्क विधेयक 2076लाई दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 का सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 5 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चोरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषी उन्मुक्ति दिन नहुने भन्दै संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले आइतबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। रुकुमको चोरजहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कारबाही गर्नुपर्ने भन्दै समितिले माइतीघरमा बृहत प्रदर्शन गरेका हुन्। उनीहरूले उक्त घटनाको अनुसन्धान गहिराईमा हुन नसकेको आरोप पनि लगाएका थिए। जातीय नरसंहारकारीलाई हदैसम्मको कारबाही गर्नुपर्ने भन्दै उनीहरू नाराबाजी गरेका थिए। गैर दलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चोरजहारी नगरपालिका 8 सोती गएका नवराज विकास सहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको थियो भने उनीहरूको शव भेरी नदीमा भेटिएको थियो। घटनामा संलग्नता भएको आरोपमा प्रहरीले 25 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। हाम्रो आन्दोलन जारी छ। कारबाही गर। रुकुम नसर। सर्वदलीय संसदीय दलित समुदायमाथि भइरहेको अत्याचार बन्द गर। सम्पूर्ण न्यायप्रेमीहरू एक सोती मर्समा घटनाको राजनीतिकरण बन्द गर। मानव अधिकारको लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।